सत्ता गठबन्धनका नेतामध्ये सार्वजनिक रूपमा मुख नखोले पनि नेपाली कङ्ग्रेसका शेरबहादुर देवा मात्र होइन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि सरकारको नेतृत्व आफैले गर्न चाहन्छन् भन्ने कुरामा दुई मत छैन तर सरकारको नेतृत्व सम्बन्धमा चुनाव अघि गठबन्धनमा के सहमति भएको थियो भन्ने खुलेको छैन दाहालले सत्ता समीकरणका लागि आफ्नै नीति अख्तियार गरिरहेका बेला देवाले भने पार्टीभित्र संसदीय दलमा बलियो बन्ने प्रयास दिएका छन् उसो त चौधौँ महाधिवेशन चुनावमा टिकट वितरणमा रहेको भूमिका र पार्टीभित्र स्थापित गुटको अङ्कगणितलाई मान्ने हो भने संसदीय दलमा सभापति शेरबहादुर देउबा निकै बलिया छन् तर संसदीय दलको नेतृत्वका लागि महामन्त्री गगन थापाको दावीले उनलाई सङ्कट पर्न सक्छ कि भन्ने आशंका नउब्जिएको होइन यस्तो बेला देउबालाई गठबन्धनको साथ त जोगाउनु छ नै संसदीय दलमा पनि बलियो बन्नु छ चुनावको अन्तिम परिणाम आउनु अघिदेखि नै देउबा त्यसतर्फ अघि बढिसकेका छन् मङ्गलबार देउबाले शशाङ्क कोइरालासँगको भेटमा संसदीय दलमा सघाउन आग्रह नै गरे देउबा निकटका नेताहरू अहिले पार्टीभित्र संसदीय दलको नेताका अन्य दावेदारलाई सघाउन सक्ने देखिएका सांसदहरू फकाउन तल्लीन छन् उता महामन्त्री थापा यसभन्दा अघिको अङ्कगणितले यसपटक काम नगर्ने भनिरहेका छन् सन। निर्वाचनमा गएको बेलामा निर्वाचित भइसके पछाडि के, के गर्ने भन्ने प्रश्नको उत्तरमा मैले मेरो नागरिक मतदाताहरूसँग मेरो आफ्नो योजनाको बारेमा बता <coughs> मेरो ना मेरो क्षेत्रको नागरिकहरू जो मेरो मतदाताहरू हो उहाँहरूलाई मैले बताएको हो कि म यहाँबाट निर्वाचित भएर गइसकेपछि नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचनमा मैले प्रतिस्पर्धा गर्छु भनेर त्यसैले नागरिकसँग गरेको बाछा तोड्ने उपयुक्त तो कुरा पनि होइन मेरो बानी पनि छैन त्यसैले त्यसमा लड्ने नलड्ने भन्ने कुरा त कुनै कुरै रहेन कुरा गर्नुभयो ले अहिले हिसाब मिल्दै मिल्दैन पार्टीभित्र नयाँ नेतृत्वको अपेक्षा गर्ने सांसदहरूले आफूलाई साथ दिने उनको विश्वास छ तर थापाको विश्वास अनुरूपको परिणाम आउन भने अझै कठिन छ थापाकै समूहका नेता शिखर कोइरालाले समेत गगनलाई साथ दिन्छन् वा दिँदैनन् भन्न सकिने स्थिति छैन सरकार काङ्ग्रेसकै नेतृत्वमा बन्ने भने पनि कोइराला गगनका पक्षमा खुलेका छैनन् चिन्ता गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ तर त्यो गठबन्धनको सरकारले तपाईँ हामीहरूले खोजेको कुराहरू या यो पुस्तकमा जुन कुरा गुरुजीले लेख्नु भएको छ त्यो कुराहरू हामीहरूले गर्न सक्छौँ कि सक्दैनौँ त्यो च्यालेन्ज हामीहरू माझमा छ तर थापा भने कोइराला र आफू बिचमा निरन्तर सम्वाद जारी रहेको दावी गर्छन् म प्रत्येक कुरा प्रत्येक दिन प्रत्येक समय मेरो नेता शेखर समयर छलफलमा छु छलफल गरेर सबै सबै कुरा कुरा गरिरहेको छु भोलि पनि हामी गरेर गर्छौँ एउटै गर्छौँ सुमानुपातिको तर्फको समेत अन्तिम मतपरिणाम लगभग आइसक्दा अब काङ्ग्रेस संसदीय दलको नेतृत्वको दौड थप रोचक हुनेछ पार्टीभित्र लामो समयको पकड देखिए संसदीय राजनीतिका चतुर खेलाडी देउबाले आफ्नै नेतृत्वका लागि पार्टीभित्र मात्र होइन बाहिर पनि ट्रिगर दबाइसकेका छन् यस्तोमा गगन थापा वा अरू प्रत्याशीका पक्षमा काङ्ग्रेसभित्र कस्तो समीकरण तयार हुन्छ केही दिनमा स्पष्ट हुनेछ